भारतीय तस्कर समूहबाट सशस्त्र प्रहरीमाथि आक्रमण तिनजना घाइते चाहबेल जोरपाटी सागु सडक म्याथ थपेको थपै काम अल्पत्र छात्राहरूसँगै बसेर हिमानीले भनिन् मेहनत गरेर पढ्नु असल मान्छे बन्नु नतिजा रोक्दा आयोगका तिस हजार परीक्षार्थी तनावमा सरकारले घन्टाघर भत्काउन लागेको हो यस्तो छ पछिल्लो अपडेट विद्युतीय प्रणाली सुधारका लागि एडिबीको साठी मिलियन ऋण मेयरलाई मुक्का हानेर एक सटमा ढाल्ने युवा आखिर को हुन् त भुवन केसी महानायक बन्न खोजेपछि गौरी मल्लको झटारो शिव श्रेष्ठलाई समेत छोडिनन् चीनमा चौध वर्ष हुनेका पूर्वकर्ताले दैनिक चालिस मिनटभन्दा बढी टिकटक चलाउन नपाउने मुख्यमन्त्री पोखरेलका सय दिन छैनन् उल्लेखनीय काम डाक्टर केसीको अगुवाईमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय कार्य प्रदर्शन जलेर घाइते भएका दम्पतिको मृत्यु छोराको अवस्था सामान्य बन्दै दर्शक नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिम समय हेरी लाइक कमेन्ट अनि सेयर गर्नुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा रहनु भएको छ कमेन्टमा जानकारी समाचारको सुरुमा हिमानी शाहको हिमानी ट्रस्टको कार्यक्रमका लागि जनकपुर पुगेकी पूर्व युवराज्ञी हिमानी शाहले सोमबार विद्यार्थीहरूसँग बसेर अन्तर्क्रिया गरिन् उनले शुद्ध खानेपानीको समस्या भएका विद्यार्थीहरूलाई पानी सोत शुद्ध हुने वैज्ञानिक बोतल वितरण गर्नुका साथै विद्यार्थीहरूका समस्याका विषयमा जानकारी लिएकी हुन्थित जनक सकस जनकुर धाम स्थित सकल भवन कन्या माध्यमिक विद्यालयमा अध्ययन र छात्रहरूलाई उनले बोतल वितरण गरेकी हुन् सुविद्यालयका छात्रहरू र सुस्त मनस्थिति भएका बालबालिकाहरू उक्त बोतल पाएपछि निकै खुसी बनेका थिए त्योभन्दा बढी खुसी बालबालिकाहरू त्यति बेला बने जति बेला हिमालीले कक्षा कोठाभित्र बेन्चमै बसेर कुराकानी गर्दै उनीहरूका समस्या सुन्न थालिन् अन्तर्क्रियामा हिमालीले स्कुलको समयमा छात्राले भोग्ने समस्याहरूको बारेमा जानकारी दिन। छात्राहरूले सोधेका प्रश्नको जवाफ दिँदै हिमालीले मेहनत गरेर पढ्न र असल मान्छे बन्न सुझाव दिइन् विद्यार्थीहरूकै आग्रहमा उनीहरूले सामूहिक तस्विर समेत खिचाएका थिए त्यसै गरी अब अर्को समाचारतर्फ लाग कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट नेपालका तीनजना सशस्त्र प्रहरी घाइते भएका छन् सोमबार साँझ करिब आठ बजेको समयमा दोधरा चाँदनी नगरपालिका आठको कञ्चभोज नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले आक्रमणबाट सशस्त्र प्रहरीको बिओपी वन्स भोजमा कार्यरत तीनजना जवान घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर पैँतिस नम्बर गढ शैलेश्वरेल एको छ गाइतेहरूको दोधारा चाँदनी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार पनि भइरहेको छ नेपालतर्फ विभिन्न सामान तस्करी भइरहेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीसँग भेट हुँदा एक्कासी उनीहरूले ढुङ्गा बुढा गरेको सशस्त्र प्रहरी बल नम्बर पैँतिस गण शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी वीरेन्द्र एडले जानकारी दिएका छन् तस्करको समूहलाई नियन्त्रणमा लिने प्रयास गरे पनि तिस चालिस मिटर नजिकै भारतीय भूमि भएकाले उनीहरू भाग्न सफल भएको एसपी एयर बताउँदछन् त्यसै गरी अब आजको अर्को समाचार खाना पकाउने ग्यास सिलिन्डर फेरबदल गर्ने क्रममा आग लागि हुँदा जलेर खाइते भएका दम्पतिको मृत्यु भएको छ झापाको अर्जुन धारा वडा नम्बर सातका पुष्पलाल मार्गका रोम खनाल र उनकी श्रीमती दुर्गाको उपचारका क्रममा गैराती काठमाडौँ स्थित कृतिपुर अस्पतालमा मृत्यु भएको हो आगलागीमा घाइते भएका छोरा मङ्कजको अवस्था पनि सामान्य बन्दै गएको छ भदौ छब्बिस गते साँझ ग्यास लिक हुँदा खनालको घरमा आगलागी भएको थियो सो घटनामा परिवारका चारजना घाइते भएका थिए त्यसै गरी अब अर्को समाचार काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाले चाहबेलदेखि सागोसम्म एघार दशमलव छ्यालिस किलोमिटर विस्तार गर्न दुई हज बहत्तर सालबाट सुरु गरेको हो त्यसमध्ये सात दशमलव पचास किलोमिटर सडक निर्माण सकिएको छैन सुरुमा पाँच खण्डमा विभाजन गरेर ठेक्का दिइएकोमा दुई खण्डको निर्माण सकिए पनि तीन खण्डमा पटक पटक म्या थपे पनि काम पुरा भएको छैन त्यसमा पनि सबैभन्दा बढी समस्या थली उकालोदेखि ब्रह्माखेल खण्डको तिन किलोमिटरमै छ अनेत्र पनि कतै सडक कालोपत्रे गरिएको छ भने कतै अल्पत्र छाडिएको छ कालोपत्रे गरिसकिएको सडकमा पनि ठाउँ ठाउँमा खाल्डा पर्न थालेका छन् सडक अल्पत्र पारेपछि पटक पटक आन्दोलन गऱ्यौँ बाटो पनि बन्द गऱ्यौँ तर कतै कतैबाट सुनवाई भने भएन व्यवसायी भण्डारीले भने अब त हार मानिसक्यौँ सडक बन्छ र धुलोबाट मुक्ति पाइन्छ भन्ने विश्वास नै लाग्न छाड्यो सो सडक खण्डमा व्यापार व्यवसाय गरेर जीविका चलाउनेहरूको उस्तै बिजोग छ मार्क्सले समेत नसक्ने धुलो ओ छ एक अर्का व्यवसायले भने व्यापार प्रभावित हुँदा भाडा तिर्न हम्मे हम्मे छ त्यसै गरी अब अर्को समाचारतर्फ लागौ लागसियाली विकास ब्याङ्क एडिबीले नेपाललाई सात अर्ब आठ करोड रुपियाँ बराबर सहुलियत ऋण उपलब्ध गराउने प्रस्ताव स्वीकार गरेको छ नेपालको विद्युतीय प्रसारण लाइन र वितरण प्रणाली विस्तार तथा आधुनिकीकरणका लागि एडिबीले सोमबार उक्त ऋण स्वीकृत गरेको हो नेपालभरका विभिन्न चौतिसवटा विद्युत सब स्टेसन निर्माण तथा मर्मत सम्भार काठमाडौँ उपत्यकामा स्मार्ट मिटर जडान र एक किलोमिटर प्रसारण लाइन विस्तारका लागि नेपालले उक्त ऋण लिएको हो नेपालमा सहज दिगो र प्रभावकारी विद्युत प्रणाली निर्माणका लागि यो ऋण लगानी भएको छ दक्षिण एसियाका लागि एडिबीका ऊर्जा विज्ञ जीवन अपेक्षा राखेका छौ जसबाट विद्युत खपत सात सय किलोबाट बन्न सको अब महानायिकाको प्रसङ्ग नायिका गौरी मल्लले कतारलाई दिइने कुनै पनि उपाधि कागलाई हेलमेट लगाए जस्तो हुन नहुने जवाब दिएकी छन् नायक द्वे शिव श्रेष्ठ भुवन गेसीले आयोजित एक कार्यक्रममा गौरीकालाई महनाइका भनेका थिए सोही समारोहमा उपस्थित गौरीकीले भनिन् कुनै पनि उपाधि धान्न सकिने हुनुपर्छ उपाधिका लागि सो व्यक्ति लायक पनि हुनुपर्छ पाउने व्यक्तिले पनि उपाधिको लागि आफू लायक छु या छैन भनेर अन्तर्बोध गर्न आवश्यक छ गौरीले आफूहरूले काम सुरु गर्दा उपाधि पाइन्छ भनेर नगरेको स्पष्ट पारिन् भनिन् मैले काम सुरु गर्दा कुनै उपाधि पाइन्छ भनेर गरेकै होइन बिस्तारै हिँड्दै हिँड्दै गर्दा यहाँ आएकी हुँ मलाई त यो देशमा कुनै पनि उपाधिको औचित्य छ जस्तो लाग्दैन यहाँ उपाधि भनेको कुनै पनि तस्बिरलाई भित्तामा सजाएर पूजा गरे जस्तो मात्र भएको छ त्यसैले मलाई यस्तो उपाधि चाहिएको पनि चाहिए छैन हामी काम गर्ने मानिस हो हामीलाई काम दिए पुग्छ दर्शकबिन यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला त्यसै गरी अब धहराएको प्रसङ्ग के सरकारले घन्टाघर भत्काउन लागेको हो यसका लागि पच्चिस भदौमा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा पेश भएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयक हेर्नुपर्छ त्यसको बुधा नम्बर त्रिचालिसमा भनिएको छ मुलुककै सबभन्दा पुरानो कलेज त्रिचन्द्र कलेज र घन्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गर्ने प्रबन्ध गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार घण्टागरको पुनर्निर्माण योजना ओली सरकारकै पालामा बनेको हो तर बजेट छुट्याइएको थिएन यो योजनाको लागि बजेट परेको छैन भने अहिले मात्र हो चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा भने बहुवर्षीय आयोजनामा समावेश गर्न पुग्ने गरी स्रोत सुनिश्चित भएको छ घन्साघर पुनर्निर्माणमा करिब चालिस करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ त्यसै गरी अब अर्को समाचार पहिरो निरीक्षणका लागि बुटौल तिन ज्योति नगरमा गएका बुटौल उपमहानगरपालिकाका नगर प्रमुख उप तथा एमाले रूपन्देही अध्यक्ष शिवराज सुवेदीलाई मुक्का प्रहार गर्ने एमाले कार्यकर्ता रहेको खुलेको छ ज्योति नगरका स्थानीय गणेश पङ्गेनीले मेरो सुविधा मुक्का हानेका थिए उनी लुम्बिनी वाणिज्य क्याम्पसमा अध्ययनरत अनेरा सोभि जिल्ला कमिटी सदस्य पनि हुन् विद्यार्थी राजनीति गर्दै आएका उनले पहिरोले पीडित बनाउँदा स्थानीय सरकारले पहिरो व्यवस्थापनमा चासो नदिएकाले मुक्क हानेको उनको भनाइ उद्धृत गर्दै प्रहरीले जनाएको छ विद्यार्थी राजनीति गर्दै आएका उनले पहिरोले पटक पटक पीडित बनाउँदा स्थानीय सरकारले पहिरो व्यवस्थापनमा चासो नदिएकाले मुक्क हानेको प्रहरीलाई बताएका छन् त्यसै गरी अब टिकटकको प्रसङ्ग चिनमा चौध वर्ष मुनिका बालबालिकाले दिनको चालिस मिनट भन्दा बढी टिकटक चलाउन नपाउने भएका छन् चिनिया भर्सनको टिकटक दोइन लेटिनेज मोड गरेको छ टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले शनिबार एउटा वक्तव्य जारी गर्दै चौध वर्ष मुनिका प्रयोगकर्तालाई समयावधि तोकिएको जानकारी दिएको छ साथै उक्त उमेर समूहका प्रयोगकर्ताले बिहान छ बजेदेखि राति दस बजेको बिचमा मात्रै टिकटक चलाउन पाउनेछन् साथै प्रयोगकर्ताले वास्तविक नाममा टिकटक आइडी बनाउनु पर्नेछ वास्तविक नाम बिना बनाइने टिकटकमाथि कसरी निगरानी गरिन्छ भन्नेबारे केही खुलाइएको छैन कम्पनीले युवा उमेर समूहका प्रयोगकर्तालाई लक्षित गरेर विज्ञान सङ्ग्रहालय र प्राकृतिक दृश्य लगायतका सामग्रीलाई प्राथमिकता दिने पनि बताएको छ अब आजको अर्को समाचार अमेरिका पुगेका डाक्टर गोविन्द केसीले नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गरेका छन् स्थानीय समयअनुसार सोमबार दिउँसो डाक्टर केसीको अगुवाईमा प्रदर्शन भएको हो विश्व शान्ति दिवसका अवसरमा विश्वमा चलेको द्वन्द र युद्धको अन्त्यका लागि अहिंसाको सन्देश दिँदै शान्ति स्थापनाका लागि ध्यान आकर्षण गराउने उद्देश्य सहित उनको अगुवाईमा प्रदर्शन भएको थियो प्रदर्शनीमा संसारभर डर लाग्दो समस्याका रूपमा बढ्दै गरेको जलवायु परिवर्तन लगायतका सबैका लागि स्वास्थ्य र शिक्षा तथा सबैका लागि कोभिड खोपका विषयमा विश्वका नेताहरूको ध्यान आकर्षण गराइएको छ सोलिडारिटी फर डाक्टर केसी एलायन्सको आयोजनामा सो प्रदर्शन भएको हो मङ्गलबार पनि स्थानीय समयअनुसार दिनको एकदेखि चार बजेसम्म न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन हुनेछ आजको अर्को समाचार सर्वोच्चको अन्तरिम आदेशका कारण विभिन्न पदमा लोकसेवा आयोगका विभिन्न चरणमा परीक्षा पूरा गरेका करिब तिस हजार परीक्षार्थी तनावमा परेका छन् दुई हजार चैत यता आयोगले खुलाएको विज्ञापनमा विभिन्न चरणमा परीक्षा दिएका विद्यार्थीको परीक्षाको परिणाम स्थगित गरिएको छ यसबाट परिणाम पर्खेर बसेका परीक्षार्थी अन्यमा परेका हुन् गत भदौ पन्ध्र गतिसम्म आयोगले खुलाएका सबै चरणका परीक्षा पूरा गरेर अन्तिम नतिजा पर्खेका प्रशासन समूहका शाखा अधिकृत समूहका छ समूहका छ सय एकतिस परीक्षार्थीले सोमबारदेखि तिन दिनसम्म काठमाडौँको लोकसेवा आयोग केन्द्रीय कार्यालय अगाडि र माइतीघर मण्डलामा धरना सुरु गरेका छन् धरनाबाट पनि परिणाम आएन भने अनसन बस्ने सम्भावना रहेको परीक्षार्थी सुदीप सापकोटाले बताएका छन् त्यसै अब अर्को समाचार विश्व स्वास्थ्य सङ्गठनले सोमबार युरोपमा मदिराको कर दोब्बर बनाउने सुझाव दिएको छ यस कदमले मदिरा सेवनमा कमी आउने र क्यान्सर रोगबाट वर्षनी हुने मृत्युदरमा समेत कमी ल्याउन अपेक्षा गरिएको छ क्यान्सरको रोकथामको लागि यो कदम उपयुक्त र प्रभावकारी हुने विश्वास पनि लिइएको छ यो सिफारिसमा लागू भएर मदिरा सेवनबाट हुने विविध रोगहरू मध्ये उच्च रक्तचाप कोलेस्ट्रोल मुटोकलिजो रोग लगायतमा कमी आउने विज्ञले बताएका छन् रुस र बेलायत लगायतका देश र यो निर्णयबाट प्रत्यक्ष लाभान्वित हुनेछन् विश्व स्वास्थ्य संगठनको प्रक्षेपण अनुसार यस कदमबाट दस हजार सात सय जना क्यान्सर रोग हुने मृत्यु र चार हजार आठ सय पचास मदिरा सेवनबाट हुने क्यान्सरबाट मृत्यु घटाउन सकिने बताइएको छ त्यसै गरी गत जेठ उन्तिसमा पद बहालीका क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलले गरेको पहिलो निर्णय थियो महिलामा लाग्ने स्तन र पाठीघरको मुखको क्यान्सर उपसार। उनको नेतृत्वमा प्रदेश सरकार बनेको एक सय दिन पुग्दा समेत उक्त निर्णयको व्यावहारिक कार्यान्वयन हुन भने सकेको छैन बजेटमा संशोधन भए पनि हालसम्म कार्यविधि बनेको छैन बजेट, बने बजेट सरकारले हनमुन समयमा भएका दैनिक कामकाजलाई नै उपलब्धि ठानेको छ उनले उल्लेख्य काम गरेका भने उल्लेखनीय प्रमाणहरू भेटिएनन् कोविड महामारीसँग जुझ्न गरिएका कामलाई प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धिका रूपमा राखेको छ जबकि यस अवधिमा न का सरकार सरकारी अस्पतालमा बेड विस्तार भएका छन् न त पूर्वाधार नै थपिएका छन् विभिन्न अस्पताललाई आवश्यक जनशक्ति समेत प्रदेश सरकारले पूर्ति गर्न सकेको छैन हवस् त दर्शक प्रिन्ड अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्